नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनडिबी प्लस र कार्यक्रम हो क्ल्याबबोर्ड। कार्यक्रम क्ल्याबबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तुता राजन घिमिरे। आउनुहोस् दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। घिन घिन मादल, घिन घिन मादल मुरली को तीर, मुरली को तीर। घिन घिन मादल, घिन घिन मादल मुरली को तीर, मुरली को तीर। घिन घिन मादल, घिन घिन मादल मुरली को तीर। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीर। आहै लरी बरी, आहै लरी बरी, आहै लरी बरी। खोज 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 तोभानुमा खोज, हराएको तिम्रो दिल ओभानुमा खोज। आहै लरी बरी, आहै लरी बरी, आहै लरी बरी। म त एकदमै आशावादी छु यसमा, होइन किनभने यसमा कास्ट पनि राम्रो हुन्छ, म आफै कास्ट भएन तर मसँग जो पनि जोड्नु भएको छ सौगातमा गर्न साथीहरूलाई, उहाँहरू कास्ट एकदम राम्रो हुनुहुन्छ र मैले पनि मैले सबैको मेहनत सबै गरेको छु यसमा। र मुभीको साउन्ड एकदिन मादलहरू गीत अहिले त्यो पनि भ्युअर्सहरू पनि कति धेरै गाएको छ, राम्रो छ एकदमै। त्यसले गर्दाखेरि पनि मुभी चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सुन पारी बर्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। हो सुन पारी बर्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। काम गरिरहेको जुन मैले आफै नै गरेर आइसकेको छु त्यो समय, नाटकमा काम गर्ने एउटा कलाकारको क्यारेक्टर मैले गरेको छु। थिएटरको क्यारेक्टर भएको मलाई एकदमै मन परेको थियो, जुन स्टोरी लाइन पनि अब रमाइलो थियो। लभ स्टोरी फिल्म हो, एक्सन छ, कमेडी छ, सबै कुरा छ जस्तो लाग्छ। उहाँहरूको एक्टिङको एकदम उयो हुन्छ त्यसले गर्दाखेरि, अनि कर्मकीसँग पनि अलिक त्यस्तो लागिरहेको, तर पछि काम गर्दै जाँदाखेरि चाहिँ एकदमै सजिलो फिल भयो मलाई। अनि पछि पृथ्वीदाई आउनुभयो, पृथ्वीदाई त झन् एकदमै हँसाएको, हँसाइ गर्ने अति हँसाउनुहुन्थ्यो। पन्ध्र दही चुरा खाने साउने पन्ध्र खिर, साउने पन्ध्र खिर। असारको पन्ध्र दही चुरा खाने साउने पन्ध्र खिर। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पी। केही पक्ष चाहिँ स्ट्रङ छ भन्नुहुँदा पनि यो पञ्चे बाजा चाहिँ एक हिसाबको नामैमा छ नि त। पञ्चे बाजामा एउटा बाजा बजेर मात्र छाप छोडेको, घैँ घैँ सबै भन्क्यो भने चाहिँ स्वाद आउला भन्ने हो मलाई। जहाँसम्म लाग्छ गीत राम्रै हो, स्टोरी राम्रै छ, आर्टिस्टको पर्सपेक्टिभबाट हुने हो भने हामीले पनि अलि राम्रै काम गरे जस्तो फिल हुन्छ। पछि एक्ट पर्दा भनेर के आउँछ इन्तजार। खोज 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 दोभानमा खोज, हराएको तिम्रो दिल ओभानमा खोज। आहै लरी बरी, आहै लरी बरी, आहै लरी बरी। आहै लरी बरी, आहै लरी बरी, आहै लरी बरी। दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। नेपाली चलचित्रको वृद्धि र विकाससँगै चलचित्र छायाङ्कनका लागि नयाँ नयाँ स्थानहरूको खोजी र प्रयोग पनि बढ्दछ।
प्राय काठमाडौँ पोखरा र वरपरका जिल्लाहरूमै विगतमा छायाङ्कन गरिँदै आएकोमा पछिल्लो समयमा स्वदेशमा मात्र नभएर विदेशका विभिन्न सहरहरूमा पनि नेपाली चलचित्र छायाङ्कन र प्रदर्शन समेत हुँदै आएका छन्। स्वदेशभित्रकै आकर्षक दृश्यमा मुस्ताङको रमणीय दृश्यहरूलाई पछिल्लो समयमा थुप्रै चलचित्रहरूमा प्रयोग गरिएको छ। तर मुस्ताङको दृश्य समेटिएका चलचित्रहरूको संख्या धेरै पुगिसकेकाले नयाँ आकर्षक स्थलका रूपमा कडालीको मुग स्थित रारा ताल र वरपरका दृश्यहरूका बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रम क्ल्याब बोर्ड पुग्यो मुगुतिर। यति बेला हामी छौँ रारा तालमा। यो मुगुको रारा अति नै रमणीय छ। अहिले हामी यहाँ बोटिङ गरिरहेका छौँ र अति नै रमाइलो लागिरहेको छ। यहाँ हामीसँग हाम्रा दाईहरू हुनुहुन्छ आर्मीका र अति नै सुरक्षित तरिकाले उहाँहरूले बोटिङ गराउनुहुन्छ। पछिल्लो समय नेपाली चलचित्रहरूको छायाङ्कनका लागि पनि एउटा छायाङ्कन स्थल बनेको छ। अहिलेसम्म यो क्षेत्रमा चलचित्र म्युजिक भिडियोहरू र अन्य दृश्यहरूको पनि छायाङ्कन भएको हामीले पाएका छौँ। यस सुन्दर जिल्ला मुगुमा हालसम्म थुप्रै अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल चलचित्र कालोपोथी, त्यस्तै राराताको सुन्दर दृश्यहरू समेटेर चलचित्र हिटलर लगायतका निर्माण भइसकेका छन् भने हालै ऋषिराज आचार्यको चलचित्र ड्रिम गर्ल पनि यस स्थानमा छायाङ्कन गरिएको छ। यति बेला यहाँको तापक्रम अति नै जाडो छ। तालभन्दा बाहिरका साना साना पानीका पोखरीहरू, साना साना पानीका जमेका ठाउँहरूमा अहिले यति बेला बरफ जमिसकेको हुन्छ भने यहाँ भने यो भने 24 घन्टा अति नै क्रिस्टल, अति नै कञ्चन पानी यहाँ देख्न सकिन्छ। यहाँ आउने जो कोही पनि मन्त्रमुग्ध नभइरहन सक्दैन, कसैको पनि मन प्रफुल्ल नभइरहन सक्दैन। यो अति नै शान्त रमणीय स्थल छ। स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र यस राराताल साँच्चीकै रमणीय छ। तालचा विमानस्थलदेखि झन्डै 1 घन्टाको पैदल यात्रापछि रारातालसम्म पुग्न सकिन्छ भने यहाँसम्म सडक यातायात पनि पुगिसकेको छ। बिहान निकै शान्त र सौम्य यस रारातालमा दिउँसो र साँझको समयमा भने यसरी छाल आउने गर्दछ। यहाँको मौलिक संस्कृति र सुन्दर भू बनावटले स्वदेशी तथा विदेशी चलचित्र कर्मीहरूलाई पनि आफ्नो चलचित्र छायाङ्कनका लागि आकर्षण गर्ने गर्दछ। आउनुहोस् दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। यिनी हुन् रामकृष्ण बजगाई, एक समयका स्थापित र सफल निर्माता तथा कलाकार हुन् यिनी। चलचित्र ठुल्दाई, दौतरी, कर्म र जङ्गेको नाम लिएपछि यी चलचित्रहरूले नेपाली सिनेमाको बजार तताएको थियो कुनै बेला। यिनै सफल निर्माता तथा कलाकार बजगाई अब फेरि लामो समयको अन्तरालपछि नयाँ चलचित्र लिएर आएका छन् स्वर्ग मेरो गाउँ। यसपटक क्ल्याब बोर्डले बजगाईसँग केही कुराकानी गरेको छ। कुराकानीकै क्रममा आफ्नो नयाँ चलचित्रको बारेमा उनले भने, अब मैले पार्टनरसिपमा दक्षिणा बनाएको हो, त्यसपछि अनि सोलो डोलो चाहिँ मैले दौतरी, ठुल्दाई, जङ्गे, कर्म, लवकुश र जनता जिन्दाबाद, हाल चाहिँ यो माघे 12 गते रिलिज हुने चाहिँ स्वर्ग मेरो गाउँ। स्वर्ग मेरो गाउँ चाहिँ लगभग सबै काम प्रदर्शनको भएर मैले अहिले गाना गीत रिलिज गरेको छु, एउटा ऐसेलुको झ्याङ भन्ने। ऐसेलुको झ्याङ एक बोतल तिन पाने दुई डबका छ्याङ, एक बोतल तिन पाने दुई डबका छ्याङ, फुना घुम्छ भमार फन फन
अलिकति चाहिँ मैले ग्याप गर्नुको मतलब चाहिँ अलिकति सिनेमाको माहौल त्यति राम्रो थिएन. जुन देशमा सङ्कटकाल भइसके पछाडि जस्तो ठुल्लाइ बनाउँदाखेरि 55 सालमा बनाएको 56 सालमा रिलिज जुन सुपरहिट भयो, त्यसपछि अर्को सिनेमा बनाएँ मैले कर्म. जङ्गे बनाएपछि कर्म बनाएँ दर हत्याकाण्ड भएपछि, अनि सिनेमामा अलिकति माहौल नराम्रो देखेर बिचमा अलिकति अड्केँ. फेरि मैले सुरु गरेँ 63 साल मा एउटा लभकुश हुने बनाएँ, 64 गएर मैले जनता जिन्दाबाद बनाएँ. तर पनि मलाई माहौल त्यति राम्रो लागेन अनि मैले छोडिदिएँ बिचमा. अब सिनेमा काम गर्दिनँ भनेर छोड्यो. अहिले फेरि अलिकति बजार यसो आफूले मूल्याङ्कन गर्दाखेरि राम्रो सिनेमा दिन सक्यो भने चल्छ कि जस्तो लागेर हालसालै सुटिङ गरेको 1 वर्ष चैतमा पुग्छ र अहिले माघमा रिलिज गर्दैछु. चिपचिपानी झन् चले नानी, चिपचिपानी झन् चले नानी, मातिएको पैसा लु जवानी, मातिएको पैसा लु जवानी. चलचित्र स्वर्ग मेरो गाउँ माघ 12 गतेदेखि प्रदर्शनमा आउनेछ भने चलचित्रले सबै खालका दर्शकहरूलाई हलमा तान्ने उनले बताए. लगभग मैले बनाएका सिनेमाहरू त म्यासेजै हुन्छ, दौतरी ठुल्दै जस्तै नै म्यासेज हो. अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि स्वर्ग मेरो गाउँ टाइटल छ. अब विषयवस्तु चाहिँ के हो दर्शकलाई कन्फ्युजनै हुन्छ, गएर हलमै हेर्नु पर्ला. तर म्यासेज चाहिँ के दिन खोजेको छु भने नेपालीहरू धेरै विदेशतिर लागे, नेताहरूले कल कारखाना सबै बन्द गरिदिए, नेपाली लगभग बेरोजगार छन्, अब कारखाना खोल्ने अवस्था पनि छैन, देशको राजनीति लुछाचुनीले गर्दाखेरि जनतामा अलिकति मर्महरू देखियो. अनि त्यो सँगसँगै कसो भने हामी युवा जोस जाँगर हुँदाखेरि विदेश गएर काम गर्ने, जब नसक्ने अवस्था आएपछि आफ्नै देशमा फर्किनुपर्ने अवस्था धेरै नेपालीको देखियो, धेरै बक्सामा प्याक भएर आएको पनि देखियो. त्यही विषयवस्तुलाई उठान गरेर चाहिँ मैले चाहिँ स्वर्ग मेरो गाउँ टाइटललाई विदेश जानु पर्दैन. त्यसमा मेरो 3 केटीहरू हिरोइनहरू छन्, 1 विदेश जाने भिसा लागिसकेका हुन्छ, 1 जाने तर्खरमा हुन्छ, अर्को पनि जाने तर्खर हुँदाहुँदै उनीहरू चाहिँ होइन एकचोटि गाउँ घुम्न जानेमा गाउँ घुम्न जाँदा गाउँको परिस्थिति देखेर त्यहाँ बन्द भएका स्वास्थ्य चौकी, त्यहाँ बन्द भएका स्कुलहरू मा काम गर्न थाल्छन्, अनि उनीहरू आफैले अब विदेश जानु पर्दैन, आफ्नै देश आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै सहरलाई राम्रो गर्यो भने देशै स्वर्ग हुन्छ भनेर स्वर्ग मेरो गाउँ टाइटल लगाएर काम गरिएको छ. लाग्छ कि हामी हाम्रो देशमा नै छैनौँ, शिक्षा दीक्षा दिने राम्रो मान्छे छैन. हामीले जानेको सबै काम गरेर यो गाउँलाई स्वर्ग बनाउँछु आप्पा. तकोस आच्छा कस्तो कुरा गर्छ, त मेरो म तिम्रो, मलाई यसो सघाउने बुहारी खोज्ने हो कि. अहिले हतार नगरौ आमा. कति वर्ष पुग्नु भयो? किन र बिहे गर्नु भएको छैन भनेर. हामीलाई केटी कहाँ पाइन्छ भन्थ्यो, यहाँ त ती तिनजना. एक बोतल तिन पाने दुई डबका छ. यहाँ हामी जे चाहन्छौँ त्यही हुन्छ, होइन भने गाउँ छोडेको हुन्छ. यो ठाउँ हाम्रो पनि हो, नेपालमा जन्मेपछि यो ठाउँ तेरो मात्र कसरी हुन्छ? ए मुखिया बा, तेरो छोरीसँग मेरो बिहा गर्छस् कि गर्दैन? तलाई मेरो छोरी दिनु भन्दा म आफै मर्छु.
दर्शकबिन कार्यक्रम क्ल्याबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्याबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्याबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमा व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने हुन्छ। म कार्यक्रम प्रस्तुता राजन घिमिरे र छायाङ्कारको रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।